बालिन शाहको टिममा रहेर काम गरेका कतिपय युवाहरूले आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन् भने केही युवाहरू तयारीमा लागेका छन्। त्यति मात्र होइन, बालिन जिताउ सक्रिय रूपमा लागेको टिमले देशभर नयाँ र युवा अनुहार खोजिरहेको छ। मतदातामा भने देखिएको परिवर्तनसँगै संसदीय निर्वाचन पनि रोचक बन्ने देखिएको छ। पुकार बमले काठमाडौँ क्षेत्र नम्बर एकको सांसदका रूपमा आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। क्षेत्र नम्बर एक काङ्ग्रेस नेता प्रकाशमान सिंहको क्षेत्र हो। गएको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकामा प्रकाशमान सिंहकी श्रीमती सृजना सिंह स्वतन्त्र उम्मेद्वार बालेन शाहसँग पराजित भएकी थिइन्। बालेन शाहलाई जिताउन लागि परेको टिमले नै पुकार बमलाई अघि सारेका कारण काठमाडौँ क्षेत्र नम्बर एकको संसदीय निर्वाचन रोचक हुने देखिएको छ। पुकार बम इनफ इज इनफ अभियानका अगुवा हुन्। यो अभियानले कोरोना कालमा काठमाडौँमा गरेको दबावमूलक कार्यक्रमले राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चा पाएको थियो। कोरोना पीडितलाई सरकारले सम्बोधन गर्न नसकेको, भ्याक्सिन उपलब्ध नगराएको, सरकार भ्रष्टाचारमा डुबेको लगायतका आरोप लगाउँदै पुकार बम आमरण अनसनमा समेत बसेका थिए। सामाजिक सञ्जालमा इनफ इज इनफको प्रभाव यति ठूलो परेको थियो कि देशका प्रमुख नेताहरूले समेत धेरै कार्यक्रमहरूमा इनफ इज इनफ भन्दै भाषण गरेका थिए। स्वतफूर्त रूपमा अभियानप्रति युवाहरूको आकर्षण बढेपछि दल तथा सरकारले त्यति बेलै अभियानबाट आफूहरूलाई चुनौती रहेको विश्लेषण गरेका थिए। पुकारबम 2069 अकुपाई बालुवाटार अभियानका नेतृत्वकर्ता हुन् भने डाक्टर गोविन्द केसीको स्वास्थ्य अभियानका अगुवा समेत हुन्। कुनै बेला विवेकशील नेपाली दलका संस्थापक उज्जवल थापासँगै नेपाल खुल्ला छ अभियानका सक्रिय सहभागिता जनाएका बम सोसियल वर्कमा पीएचडी गर्दैछन्। उनले एन्थ्रोपोलोजी र पोलिटिकल साइन्समा मास्टर डिग्री पनि गरेका छन्। कैलालीका बासिन्दा उनी सामाजिक अभियन्ता समेत हुन्। उनले आफ्नो उम्मेदवारी घोषणा गर्दै भने, अहिलेसम्म सडकबाट नागरिकका निमित्त सकेको काम गरे, अब संसद पुगेर नागरिकको आवाज बोल्नेछु। पुकार बम आफैमा सक्षम हुँदाहुँदा असक्षमताको परिचय पनि बेला बेला दिने गरेका छन्। भर्खरै रञ्जन कार्कीको स्तम्भबाट, फेसबुकको वालको स्तम्भबाट हामीले एउटा स्तम्भ यहाँ साभार गर्न गइराखेका छौँ। रविजी बालेनजी हामी सँगै छौँ रे भन्ने कुरा उहाँले गर्नुभएको रहेछ। सो त्यो पुकार बमले भनेको कुरालाई रञ्जन कार्कीले आफ्नो स्तम्भमा समेट्नु भएको छ। यी साथीले यसरी भ्रम छरेर गर्न खोजेको चाहिँ के हो? यिनी आफैमा सक्षम असक्षम युवा हुन्, त्यो जनताले खुट्याउने नै छन्। तर मेरो मनमा यिनीप्रति उठेका प्रश्नहरू छन्। प्रश्न के भन्ने कुराको आज थोरै कुरा गरौँ। तर योभन्दा अगाडि यो कुन अवस्थालाई लिएर यो भिडियो बन्दैछ भने, पुकार बमले एउटा चुनावी प्रचारको क्रममा रविजी बालेनजी हामी सँगै छौँ भनेर प्रचार गरेका थिए। त्यो भन्दै गर्दाको भिडियो सामाजिक सञ्जालमा चारैतिर भाइरल भएको थियो। त्यसैको क्रममा रञ्जन कार्कीले यो प्रश्न सोध्नुभएको छ। एक नम्बरमा, यिनी आफूलाई लामो वैकल्पिक राजनीति गर्दै हिँडेको भन्दै दावी गर्छन्। वैकल्पिक राजनीति भनेको चाहिँ अफवाह र भ्रम छर्दै हिँड्नु हो र? एक नम्बर। दुई नम्बर कुरा गरौँ, गएका दुईवटा चुनाव काठमाडौँ क्षेत्र नम्बर 8 लडे, तर अहिले आफ्नो चुनाव क्षेत्र छाडेर किन अर्को चुनाव क्षेत्रमा लड्दैछन् भन्ने प्रश्न पनि छ। नम्बर 3, कुनै बेला उनी कुनै एउटा पार्टीको जिम्मेवार नेता थिए, तर 81 स्वतन्त्र उम्मेद्वार हुँ भन्दै मिडियाबाजी गर्न थाले, त्यहाँबाट पनि पार नलाग्ने जस्तो देखेपछि हालै स्वतन्त्र नामक एउटा पार्टीको छातामा ओत लाग्न पुग्नुको कारण के होला? के यिनी आफ्नो निर्णयमा टिक्ने सक्ने हुन् त? खास स्वतन्त्रको पृष्ठभूमिलाई किन यति धेरै बदनाम गरे होलान् भन्ने कुरा। र चौथो नम्बरको प्रश्न, यिनको गतिविधि हेर्दा प्रतिशोध र पूर्वाग्रह पूर्ण देखिन्छ। कतै प्रकाशमानलाई फेरि त्यही क्षेत्रबाट जिताउन रवि र प्रकाशमानको सल्लाहमा डमी उम्मेद्वार त होइनन् उनी भन्ने कुराको प्रश्नहरू रञ्जन कार्कीको स्तम्भबाट उहाँले सोध्नुभएको छ। त्यस्तै ट्विटरमा कृष्ण शर्मा हुनुहुन्छ बागलुङबाट, केपिएस _ बागलुङ कृष्ण शर्मा हुनुहुन्छ। उहाँले लेख्नुभएको छ, पुकार बम भनी एउटा भाइ छ नि, सुरुमै झुटो बोल्दै भोट माग्दै हिँडेका रहेछन्। बालेनजी रविजी हामी सँगै छौँ, एउटै टिममा हो भन्दै हिँडिया छन्। बालेन शाह स्वतन्त्र, तिमी स्वतन्त्र होइनौ भाइ, जमानत जफत नभए
धन्य हो। उहाँ लेख्नुभएको छ, आखिर यो जुन प्रश्न छ कि उहाँले किन त्यस्तो भन्नुभयो, बालेनजी अथवा रविजी सबै हाम्रै टिममा हो, एउटै टिममा हो भनेर उहाँले त्यो भनिराख्दा सामाजिक सञ्जालमा नकारात्मक प्रश्न पनि उठ्न थालेका छन्। पुकार बमले आफ्नो क्षमता हुँदाहुँदै असक्षमताको परिचय दिनु हुँदैन थियो भन्ने भनाइ एकतर्फ को जनताको रहेको छ भने अर्कोतिर पुकार बमलाई सक्षम युवा र अहिलेको देशले खोजेको भविष्य पनि भनिराखेका छन्। अब यसमा फरक छुट्याउने काम तपाईँहरूको के छ के छैन भन्ने कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद।